भनौँ न प्रजातन्त्र आयो, लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो, जस्ट चेन्ज आयो, खुसी आयो आयो आयो, तर त्यो बढी इम्प्लिमेन्ट भएन, त्यो चेन्जको लागि मात्र चेन्ज आयो, चेन्ज ल्याउनु पर्छ भनेर चाहिँ हामीले भन्यौँ भन्यौँ, तर अप्लाई गर्नुपर्छ भनेर चाहिँ व्यवहार उतारेनौँ. यस, किनभने एउटा अलाउ मी टु एक्सप्लेन, होइन, एउटा विपन्न परिवारको सदस्यलाई उहाँको कन्सर्न के हुन्छ भने मैले बेलुकाको खाना कसरी खाने र मेरो परिवारलाई कसरी खुवाउने, होइन, सोसियल सेक्युरिटीको कुरा पछाडिको कुरा आउँथ्यो. उहाँलाई राजतन्त्र भए पनि के फरक पर्छ, प्रजातन्त्र भए पनि के फरक, बेलुकाको खाना कसरी खाने र मेरो परिवारलाई कसरी खुवाउने, होइन, सोसियल सेक्युरिटीको कुरा पछाडिको कुरा आउँथ्यो. उहाँलाई राजतन्त्र भए पनि के फरक पर्छ, प्रजातन्त्र भए पनि के फरक पर्छ, गणतन्त्र भए पनि के फरक पर्छ, एज लङ एज उहाँले आफ्नो परिवारलाई खुवाउन सक्नुहुन्न, केही फरकै पर्दैन, पर्दैन पर्दैन. त्यो मानेमा त हामी कति सोसियल मिडियामा पनि देखिरहन्छौँ, कस्तो दयनीय अवस्थामा छन्, कति हामीले कथाहरू पनि भनिरहन्छौँ त्यही विषयमा. त्यस कारणले सिस्टम भनेको सिस्टम नामको लागि आयो. जुन हामी अफेयरमा पनि कुराकानी गऱ्यौँ, होइन, प्र्याक्टिकली हामी एक्सनमा उत्रिएका छैनौँ. हाम्रो युवाहरूको त्यो गल्ती भइरहेछ, एकदम गाली चाहिँ गर्छौँ, एकदम धेरै गर्छौँ गाली. तपाईँले पनि गर्नुहुन्छ होला, मैले पनि गर्छु, होइन, फरक यो हामी व्यक्त गर्दैनौँ, गाली चाहिँ गर्छौँ, हृदयदेखि गाली गर्छौँ हामी, निराश छौँ. तर अगाडि गएर हामी पिन पोइन्ट या औला ठडाउँदैनौँ क्या, त्यो हाम्रो पनि गल्ती हो, हाम्रो एकदम गल्ती हो. किनभने हाम्रो जेनेरेसनलाई वितृष्ण भएको छ राजनीतिबाट. राजनीति भनेको चाहिँ डट्टी गेम भनेर हामीले सानोदेखि सिक्दै आएका हौँ. तर राजनीति भनेको देश चलाउने पार्ट हो, यो मेकानिजम हो भन्ने कुरा हामीले त्यो चेतना नै लिन सक्यौँ. कन्ट्रीको ब्याकबोन नै हो एकदम. जब यही देश 60 वर्ष अगाडि यो देशको एउटा स्थान भनौँ न, रेस्पेक्ट गर्ने स्थान पनि हामी पुरानो भिडियोमा देख्छौँ, हो, देशको लिडर जाँदाखेरि उनीहरूले गर्ने स्वागत सत्कार मर्यादा नै बेग्लै थियो, क्लासी थियो, एकदम राइट शब्द, क्लासी थियो. अहिले देशको लिडरहरू जाँदाखेरि उहाँहरूलाई गरिने व्यवहार मन दुख्छ नि. हो, तपाईँले टिकटकहरूमा हेर्नुहुन्छ पुरानो हाम्रो अब राजाको पालाको बनाए, होइन, अहिले पनि धेरै पूर्व प्रधानमन्त्रीज्यूहरूले चाहिँ स्पिच दिनुहुन्छ नि, मान्छेहरू हाँसिराखेको छ क्या. एउटा लिडरले, देशको लिडरले प्रपर एक्सप्लेन पनि गर्न सकेको छैन क्या, त्यसले पनि त अलिअलि त हामीलाई नेपालीलाई त अलिकति दुखाउँछ नि, मन दुखाउँछ, मन दुखाउँछ. यस, पासाङजी, मैले एक दुई ठाउँमा पनि भनेको छु, हामीले के बोल्नुपर्छ भन्दा पनि के बोल्नुहुन्न भन्ने जान्यो भने चाहिँ दुःख पाइँदैन.